आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको एकाउन्टबाट 8th च्याप्टर यानी कि अकाउन्टिङ फर करेन्ट लायबिलिटीज एन्ड कन्टिन्जेन्सीज भन्ने जुन हाम्रो च्याप्टर रहेको छ त्यहाँबाट हामीले मोडल क्वेशनमा ट्युले निकालेको बीबीएस फर्स्ट इयरको लागि जुन मोडल क्वेशन छ मोडल क्वेशनमा त्यहाँबाट नोट्स पेबलको इस्यु र रिटायरमेन्टको केसमा जुन हामीले क्वेशन सोधेको छ 2 मार्क्सको लागि त्यो सिम्पल 2 मार्क्सको क्वेशन चाहिँ आज हामी यस भिडियोमा सोलुसन गरेर देखाउने छौं। यो सर्टमा सोधेको 2 मार्क्सको क्वेशन के छ भन्दाखेरि अन जनवरी 1 है जनवरी 1 मा के भन्छ भने सिमरन कम्पनी बोरोड रुपीस 1 लाख फ्रम बैंक बाइ साइनिङ अ 3 मन्थ 12% नोट्स पेबल है यानी कि सिमरन कम्पनीले चाहिँ के गरेछ भन्दाखेरि अब हामीले चाहिँ सिमरन कम्पनीको बिहाफमा काम गर्नु पर्यो है सिमरन कम्पनीको बिहाफमा हामीले जर्नल एन्ट्रीज बनाउने हो हैन। सिमरन कम्पनीले चाहिँ बैंकसँग साइन गरेर के गरेछ बैंकसँग साइन गरेछ केको लागि साइन गरेछ 3 महिनाको अथवा 3 महिने 12% नोट्स पेबल साइन गरेछ है कति रुपैयाँको 1 लाख रुपैयाँको यानी कि नोट्स पेबल साइन गर्नु 12% 3 महिनाको लागि भन्नुको अर्थ चाहिँ सिम्पल तपाईले लोन लिएको हो भनेर पनि बुझ्न सक्नुहुन्छ कि यानी कि अब 3 महिनापछि तिर्ने शर्तमा बैंकलाई 3 महिना पछाडी अथवा त्यसको म्याच्युरिटी पिरियड के छ 3 मन्थ छ है 3 मन्थ छ हैन 3 मन्थमा तपाईको 12% ले के बुझाउँछ ब्याज बुझाउँछ के बुझाउँछ ब्याज बुझाउँछ यो जस्तो नोट्स पेबलको अगाडि जहिले पनि एउटा ब्याज हुन्छ के 10% 8% 12% 15% त्यो अगाडिको जुन पर्सेन्टेज छ नि त्यो पर्सेन्टेजले चाहिँ ब्याज बुझाउँछ पर एनम 1 वर्षको भनेर बुझाउँछ है 1 वर्षमा 12% ब्याज लाग्छ भने बुझाउँछ अनि 3 महिनाको लागि लिएको रहेछ अनि कति रुपैयाँ लिएको रहेछ त 1 लाख रुपैयाँ नोट्स पेबल भनेर उले इस्यु साइन गरेको रहेछ र त्यो लियो है इट पे द प्रिन्सिपल एन्ड इन्ट्रेस्ट एट ड्यू डेट। अब यो सिमरन कम्पनीले के गरेछ तिरेछ कहिले तिरेछ द प्रिन्सिपल भनेको साउ के 1 लाख रुपैयाँ लिएको थियो 1 लाख नै साउ हो नि त भनेपछि 1 लाख रुपैयाँ तिर्यो एन्ड इन्ट्रेस्ट ब्याज पनि तिर्यो भनेपछि प्रिन्सिपल सँगसँगै साउ सँगसँगै ब्याज पनि तिर्यो है भनेपछि कहिले तिर्यो एट ड्यू डेट ड्यू भनेको जहिले तिर्नुपर्ने टाइम हुन्छ त्यो टाइममा तिर्यो है भनेपछि ड्यू डेट कहिले थियो 3 महिना पछाडी थियो हो भनेपछि 3 महिना पछाडी ठ्याक्क उसले तिर्यो। अब हामीलाई क्वेशनले माग्यो चाहिँ के भन्दाखेरि जर्नल इन्ट्रीज फर के को लागि एउटा इस्युको लागि एउटा रिटायरमेन्ट अफ नोट यो जुन यो नोट छ नि 12% नोट्स पेबल छ नि हो यसको इस्यु गर्दाखेरि र रिटायरमेन्टको जर्नल इन्ट्रीज बनाउनु पर्यो। इस्यु भन्दाखेरि इस्युको अर्थ लिँदाखेरि भनौं न है सिमरन कम्पनीले अब त्यो नोट्स पेबल लियो नि त हैन 12% 1 लाख रुपैयाँ लिएको छ नि यहाँ 1 लाख रुपैयाँ लिँदाखेरि हैन प्रिन्सिपल अमाउन्ट लिँदाखेरि र रिटायरमेन्ट भनेको त्यो 3 महिनाको म्याच्युरिटी पिरियड सक्यो नि त्यो तिर्दाखेरि 3 महिना पछाडी तिर्दाखेरिको जर्नल इन्ट्रीज मागेको छ है। अब यसको सोलुसनमा पहिला सुरु गरौँ जर्नल इन्ट्रीज फर के को पहिला एउटा इस्युको लागि गर्नु पर्यो अर्को के को लागि गर्नु पर्यो रिटायरमेन्टको लागि गर्नु पर्यो है ल जर्नल इन्ट्रीज नै भनौं ल एकै ठाउँमा गर्दियौ फर्मेट के हुन्छ यतापटि डेट के राख्नुस् डेट अर्को राख्नुस् अकाउन्ट टाइटल्स जुन त्यो हामी पार्टिकुलर्स भन्थ्यौ नि पहिला त्यही हो अनि के राख्नुस् PR posting reference and then debit in rupees credit in rupees यो हाम्रो के हुन गयो जर्नल इन्ट्रीज को फर्मेट हुन गयो है। अब यहाँ हामीले दुईटा जर्नल इन्ट्रीज बनाउनु पर्ने रहेछ है याद गर्नु दुईटै कति मार्क्स को 1 मार्क्स को रहेछ एउटा जर्नल इन्ट्रीज के को लागि इस्यु र अर्को जर्नल इन्ट्रीज के को लागि रिटायरमेन्ट को लागि है भनेपछि फर इस्यु अर्को के को लागि फर रिटायरमेन्ट अफ नोट्स पेबल यो पनि थप्दियौ अफ नोट्स पेबल हामीले यहाँ दुईटा जर्नल इन्ट्रीज बनाउनु पर्यो है एउटा नोट्स पेबल इस्यु गर्दाखेरि र अर्को चाहिँ के नोट्स पेबल रिटायरमेन्ट हुँदाखेरि अथवा जुन हामी पे गर्छौं नि म्याच्युरिटी पिरियडमा पे गर्छौं नि हो त्यसको लागि है 3 महिना पछाडी हामी तिर्छौं त्यसको लागि हामीले दुईटा जर्नल इन्ट्रीज बनाउनु पर्ने भयो। अब
जो इस्युमा है अब हामीले के बुझ्नु पर्यो इस्यु भनेको जस्तो हामी सिमरन कम्पनीको बिहाफमा हामीले जर्नल इन्ट्रिज बनाउँदैछौँ हैन अब बैंकसँग हामीले 12% नोट्स पेबल साइन गरेका छौँ 3 महिनाको लागि हैन अनि यो कति रुपैयाँ 1 लाख रुपैयाँ भनेपछि पहिला सुरु के हुन्छ यो साइन गर्दाखेरि इस्यु गर्दाखेरि त्यो नोट्स पेबल इस्यु गर्दाखेरि हामीले पैसा पाउँछौँ के हामीले के गर्छौँ पैसा पाउँछौँ अनि 3 महिनापछि तिर्छौँ नि त हो भनेपछि रिटायरमेन्टको केसमा चाहिँ हामी के गर्छौँ त्यसलाई पे गर्छौँ है तिर्छौँ भनेपछि अब जर्नल इन्ट्रिजमा हामीले के पढेका थियौँ भन्दा अगाडिको हाम्रो भिडियोजमा हामीले भने पैसा आउँदाखेरि क्याश एकाउन्ट डेबिट अथवा बैंकमा पैसा आयो भने बैंक एकाउन्ट डेबिट पैसा तिर्दाखेरि चेकबाट तिरेको छ भने टु बैंक एकाउन्ट क्याशबाट तिरेको छ भने टु क्याश एकाउन्ट यानि कि क्याश क्रेडिटमा आउँछ है त्यो कुरा हामीले बुझेका थियौँ है पैसा आयो क्याश एकाउन्ट डेबिट अथवा बैंक एकाउन्ट डेबिट पैसा गयो टु क्याश एकाउन्ट अथवा टु बैंक एकाउन्ट है अब इस्यु नोट्स पेबल इस्यु गर्दाखेरि अथवा लोन लिँदाखेरि के हुन्छ पैसा आउँछ नि त हैन त्यही भएर के हुन्छ क्याश एकाउन्ट डेबिट अथवा चेक दिएको थियो अथवा बैंक एकाउन्टमा डिपोजिट गरिदिएको थियो भने बैंक एकाउन्ट डेबिट हुन्छ इस्यु गर्दाखेरि पैसा आयो नि त अनि 3 महिनापछि त तिर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पैसा गयो नि त त्यही भएर के हुन्छ टु क्याश अथवा अब चेकबाट तिरेको भए टु बैंक एकाउन्ट ठीक छ यो हुन्छ है सिम्पल कुरा लिँदाखेरि क्याश एकाउन्ट डेबिट अथवा बैंक एकाउन्ट डेबिट तिर्दाखेरि टु क्याश एकाउन्ट अथवा बैंक एकाउन्ट है अनि लिँदाखेरि के शीर्षकमा लिएको त जस्तो क्याश त आयो नि के शीर्षकमा आएको हो त इस्यु गर्दाखेरि क्याश के शीर्षकमा आयो भन्दाखेरि 12% नोट्स पेबलको शीर्षकमा आएको हो नि त हैन त्यही भएर के राख्नु पर्यो टु 12% नोट्स पेबल एकाउन्ट ठीक छ कति रुपैयाँ 1 लाख रुपैयाँ डेबिटमा यो क्रेडिटमा है अनि कहिलेकाहीँ चाहिँ जस्तो यो क्वेसनमा त छैन कहिलेकाहीँ चाहिँ के हुन्छ भने डिस्काउन्टिङ नोट्सको पनि केस आउन सक्छ है जस्तो तपाईले यो जुन इस्यु गर्दाखेरि डिस्काउन्टिङको कुरा छ भने त्यो बेला यहाँ डिस्काउन्ट चाहिँ डेबिटमा चढाउनु पर्ने हुन्छ है ल अब तपाईले नरेसन लेख्न सक्नुहुन्छ फर रेकर्ड अफ इस्यु अफ टु कति महिने 3 months 12% नोट्स पेबल सिम्पल छ है यही कुरा राख्ने है हामीले के को रेकर्ड गरेको 3 महिने यो 12% नोट्स पेबल चाहिँ इस्यु भएको भनेर हामीले यहाँ नरेसन राख्यौं है के गरेको पैसा आयो टु 12% नोट्स पेबल एकाउन्ट सिम्पल यति हो अब यो त लिँदाखेरि अब तिर्दाखेरिको केसमा जाउँ अब 3 महिना पछाडी के हुन्छ हामीले तिर्नु पर्छ हैन लोन लिएपछि तिर्नु पर्यो नि अथवा पेबल छ हैन ड्यू छ टु क्याश एकाउन्ट टु बैंक एकाउन्ट हुन्छ हामी तिर्छौं अब तिर्दाखेरि लिँदाखेरि 1 लाख लिएको थियो तिर्दाखेरि 1 लाख मात्र तिर्दैनौ कि किन भन्दाखेरि यहाँ त ब्याज लाग्छ नि त हैन 12% पर एनम को हिसाबले ब्याज लाग्छ हामीले कति महिना चलायो 3 महिना चलायो भनेपछि 3 महिनाको ब्याज कति हुन्छ त्यो समेत सावा र ब्याज त्यो हामीले के गर्नु पर्छ तिर्नु पर्छ है पहिला सुरु त नोट्स पेबल 1 लाख रुपैयाँ लेखेको हो नि हो अब हामीले तिर्नु पर्यो ल नोट्स पेबल अघि नोट्स पेबलको रूपमा पैसा आएको थियो त्यही भएर यो चाहिँ क्रेडिटमा आयो पैसा आयो त्यही भएर डेबिटमा आयो अब हामीले पैसा तिर्दै छौं टु क्याश एकाउन्ट हुन्छ माथि डेबिटमा चाहिँ के हुन्छ नोट्स पेबल यो कति पर्सेन्ट हो 12% नोट्स पेबल एकाउन्ट डेबिट सिम्पल छ है क्याश टु नोट्स पेबल टु क्याश इस्युमा क्याश टु नोट्स पेबल पेमेन्टको केसमा अथवा रिटायरमेन्टको केसमा चाहिँ नोट्स टु क्याश है तपाईले यहाँ रिटायरमेन्टको ठाउँमा के पनि लेख्न सक्नुहुन्छ फर पेमेन्ट मोस्ट अफ द टाइम्स क्वेशनले पेमेन्ट भन्न सक्छ है एउटै कुरा हो यो तिर्दाखेरि यो लिँदाखेरि है अब के हुन्छ भन्दाखेरि तिर्दाखेरि चाहिँ एउटा के कुरा थपिन्छ भन्दाखेरि हामीले ब्याज पनि तिर्नु पर्छ सँगसँगै के पनि तिर्नु पर्छ ब्याज पनि तिर्नु पर्छ नि भनेपछि क्याश र बैंक चाहिँ अलि धेरै नै हुन्छ अब ब्याज तिर्नु हुन्छ भने इन्ट्रेस्ट भनेर राख्न सक्नुहुन्छ है इन्ट्रेस्ट एकाउन्ट डेबिट अब अमाउन्ट राखौँ है नोट्स पेबल कति हो 1 लाख रुपैयाँ हो टु क्याश एकाउन्ट अथवा टु बैंक एकाउन्ट 1 लाख हुँदैन किन हुँदैन अब हामीले ब्याज पनि तिर्नु छ ब्याज कति तिर्ने त भन्दाखेरि ल हेर्नुस् है 1 लाख रुपैयाँ नोट्स पेबल थियो अथवा लोन थियो भनेर बुझ्नुस् न एकछिन हो कति पर्सेन्ट ब्याज लाग्छ 12% है अनि फेरि यसमा के कुरा छ भने यो 12% त पर एनम हो नि जस्तो यो लोनको केसमा डिबेन्चरको केसमा नोट्स पेबलको केसमा अगाडि पर्सेन्टेज दिएको हुन्छ नि हो त्यो पर्सेन्टेजले जहिले पनि
के बुझाउँछ पर एनम ब्याज दर कति हो, 1 वर्षको ब्याज कति हो भनी बुझाउँछ है। यो 12% भनेको 12 महिनाको लागि हो नि, 1 वर्षको लागि हो नि। तर हामीले यो नोट्स पेबल कति मन्थको लागि लिएको छौं, 3 मन्थको लागि लिएको छौं 3 मन्थ्सको लागि भनेपछि अब 12 महिनाको ब्याज तिर्ने हैन त, जम्मा 3 महिनाको ब्याज तिर्ने हो। जति युज गरेको छ, जति त्यो टाइम पिरियड जति छ त्यति नै अवधिको हामीले के गर्ने हो, ब्याज तिर्ने हो है। भनेपछि यो 12% भनेको 12 महिनाको लागि रहेछ। अब हामी 12 महिनाको तिर्दैनौं, हामी कति महिनाको मात्रै तिर्छौं, 3 महिनाको मात्रै तिर्छौं भनेपछि 3/12 गर्ने के। 12 महिनाको लागि हो यो 12%, तर हामी अब कति तिर्छौं, 3 महिनाको लागि मात्रै तिर्छौं। अब यसलाई के गर्ने, तपाईले सल्भ गर्नु पर्यो है। जस्तो 1 लाखको 12% भनेको 12,000 हुन्छ। 12,000 भनेको के हो, 12 महिनाको लागि हो हैन। अब 3 महिनाको लागि कति हुन्छ हिसाब गर्नुस्, तपाईको 3,000 रुपैयाँ आउँछ है। किनभने 1 महिनाको 1,000 निस्क्यो, 3 महिनाको 3,000 निस्किन्छ है। यो हिसाब गर्न सक्नुहुन्छ। अब भने चाहिँ अब हामीले तिर्दाखेरि चाहिँ कति तिर्नु पर्यो, 1 लाखको 1,03,000 रुपैयाँ हामीले तिर्नुपर्ने देखियो है। 1 लाख रुपैयाँ नोट्स पेबल, साउँ ब्याज कति 3,000 रुपैयाँ। अब तपाईले न्यारेसन यसरी नै फर रेकर्ड अफ भनेर राख्न सक्नुहुन्छ।